आज थाई कमिटी को निरंतर बैठक को तेस्रो दिन पनि हामीले बैठक जारी गर्यौं। आज को बैठक में यो दुईटा विषय में हाम्रो छलफल चल्यो। एउटा संपर्क समिति को गठन संबंधी निर्णय गरियो। 175 जना को संपर्क समिति बनाउने भनेको त्यो भनेको विभिन्न प्रदेश में प्रदेश का यहाँ रहेका कमरेडहरु को कमिटी हो। दिलाराम आचार्य वहाँ को संयोजकत्व में 175 सदस्य निर्माण गर्ने निर्णय गरियो। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तर को उपचार द्वारा संतान प्राप्ति संभव छ। एउटा यो हो। अर्को विभाग गठन भयो। विभाग में 33 विभाग एउटा प्रतिष्ठान एउटा विभाग चाहिँ विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ। त्यो सुरेश सुवेदी को नेतृत्व गर्ने भन्ने छ। तर त्यसको अलि पछि छलफल हुन्छ। बाँकी सब विभागहरुमा मोटामोटी म तपाईँहरूलाई यो विभागीय प्रमुखहरूको नाम भनिदिन्छु। सबैको अहिले भन्नु जरुरी छ। अर्थ तथा योजना विभागको प्रमुखमा वर्षमान पुन 35 सदस्य हुन्छ। त्यस्तै गरेर उद्योग विभागमा वामदेव छेत्री 35 सदस्य हुन्छ। उपभोग हित तथा आपूर्ति विभागमा मात्री यादव, त्यसपछि सबैको 35 सदस्य हुन्छ है। त्यस कृषि तथा भूमिस्थल विभागमा हरिबोल गजरेल, अनि त्यस्तै गरेर कोष तथा आर्थिक व्यवस्थापन विभागमा दूरप्रसाद उपाध्याय, खानेपानी तथा सरसफाई विभागमा बिना मगर, जलस्रोत सिंचाई तथा ऊर्जा विभाग लालनी पोखरेल, निर्वाचन विभाग में खिमलाल देवकोटा आए भएन है। विभाग कानून न्याय तथा मानवाधिकार विभाग में मुक्ति नारायण प्रधान, पर्यटन प्रबंध तथा नागरिक उड्डयन विभाग में जक्कु प्रसाद सुवेदी, अनि प्रचार प्रसार प्रकाशन विभाग में कृष्णबहादुर महरा, प्रादेशिक मामला विभाग में परशुराम तामाङ, पार्टी सुर विभाग में प्रमुख गिरिराजमणि पोखरेल, यसको इन्चार्ज कुन व्यवस्था गरिरहेको छ यसमा अध्यक्ष आफै इन्चार्ज हुनुहुन्छ पार्टी स्कुल विभागमा, पुस्तकालय तथा अभिलेख विभागमा नान प्रसाद शर्मा उहाँसित सल्लाह गरेर गर्ने कुरा भएको छ, अनि त्यसपछि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागमा हरि अधिकारी, अनि युवा तथा खेलकुद विभागमा गणेशमान पुन, राजकीय मामिला तथा सुशासन विभागमा रेखा शर्मा, मैले प्रमुखको नाम मात्रै भने, राष्ट्रिय सुरक्षा विभाग यसमा कृष्णबहादुर महरा, अनि त्यसपछि वन तथा वातावरण विभाग शक्तिबहादुर बस्नेत, विज्ञान तथा प्रविधि विभाग गणेश शाह, विदेश मामिला विभागमा नान काजी श्रेष्ठ, अब शिक्षा तथा मानव स्रोत विभाग माया प्रसाद शर्मा, अनि श्रम तथा रोजगार विभागमा रामेश्वर राय यादव, अनि संगठन विभागमा जनार्दन शर्मा, संघीय संसदीय विभागमा अयदेव प्रसाद गुरुङले नेतृत्व गर्ने, अनि समाज कल्याण विभागमा सत्य पहाडे, सरकारी तथा गरिबी निवारण विभागमा धर्मदत्त देवकोटा, शहरी विकास विभागमा देवेन्द्र पौडेल, सामान्य प्रशासन विभागमा शेखबहादुर बस्नेत, साहित्य कला तथा संस्कृति विभागमा गोपाल ठाकुर, स्थानीय तह विकास विभागमा उर्मिला अर्याल, स्वास्थ्य तथा जनसङ्ख्या विभागमा कल्पना दमला। यो बाहेक यो 32 विभागको नाम भने मैले, यसमा 35 सदस्य अधिकतम सदस्य रहन्छ, त्योभन्दा बढी हुँदैन। यसमा अब एउटा विभाग विद्युत व्यवस्था मैले अहिले भनिसकेँ, त्यस्तै 33 हुन्छ। अब एउटा चाहिँ नीति तथा अनुसन्धान प्रतिष्ठान भन्ने छ, एक विभाग भयो। यसमा चाहिँ रामचन्द्र झाले नेतृत्व गर्नुहुन्छ, त्यसको पनि हामी 35 सदस्य बनाउने निर्णय गरेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ करिब 5-6 लाख पुर्याइने लक्ष्य हो। त्यसमध्ये 40% पार्टी नवीकरण भएको छ र पार्टी नवीकरण हुन बाँकी द्रुत
तरकर गर्दै गइराखेछ 60 वर्ष जति बाँकी छ अलि करिब 50 जति सकियो होला अस्ति हामीले तपाईलाई सुन्नु भो हामीले म्याथ थप्यौ अलिकति म्याथ थप्या छौ यो एक हप्ता भित्रमा बाँकी 50 वर्ष जति सकिन्छ त्यसपछि हामीले पार्टी सदस्य कुल संख्या 5 देखि 6 लाख जति हुन्छ अब राष्ट्रिय सम्मेलनको डेट सरेको छैन राष्ट्रिय सम्मेलनसम्म अहिले थपेको डेटमा नवीकरण जति हुन्छ त्यो भन्दा हामीले जति हुन्छ त्यतिकै सुरु गर्छौं राष्ट्रिय सम्मेलन त्यतिकै जान्छ फेरि थप्ने हुँदैन अब Thank you.